सभा महोदयको अनुमतिले म केही विषयहरू राख्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूले संविधानको धारा एक सय दुई अनुरूप फेरि यो सम्मानित सदनमा विश्वासको मतको निम्ति सम्मानित सदनमा सबै सांसद र दलहरूसँग अनुरोध गर्नुभएको छ केही मान्नीहरूले यहाँ कुरा राख्नुभएको छ यो प्रसङ्गमा लोकतान्त्रिक प्रणाली अनुरूप उहाँले राखेका कुरालाई हामी सम्मान गर्न चाहन्छौँ मेरो सम्मान छ हाम्रो दलको तर्फबाट पनि सम्मान छ तर नेकपा एमालेसँग मेरो एउटा अनुरोध छ यो सदनमा नेपाली कङ्ग्रेस भन्ने पार्टी पनि यो सदनको पहिलो पार्टी हो भन्ने कुरा तपाईँहरूले धरहरबाट हेर्नुपर्छ कि सगरमाथाबाट हेर्नुपर्छ दोस्रो दललाई सहमति चाहियो पहिलो दललाई समेत सहमति गरेर अगाडि बढाउँ भन्ने कुरा प्रधानमन्त्रीलाई राखिएको कुरा गलत थियो इतिहासको कडगरमा उभिएर हामी जवाब दिन तयार छौँ र सहमति देशका उपस्थित कतिपय चुनौतीहरूलाई भविष्यमा अगाडि बढ्नको निम्ति खोजिन्छ सहमति सहमति विगतका कुराहरूको पुनरावृत्ति गरेर सहमतिको आवश्यकता थिएन हुँदैन इतिहासको सम्मान गर्ने हो रक्षा गर्ने हो राम्रो इतिहासको तर गल्ती भएका कुरालाई सच्याएर अगाडि बढ्ने हो हाम्रो संविधानले कार्यपालिका व्यवस्थापिका र न्यायपालिकालाई शक्ति सन्तुलनको सिद्धान्त अनुरूप सन्तुलनमा राख्ने गरी अधिकार अलग अलग प्रकारले विनियोजन गरेको छ व्यवस्थापन गरेको छ त्यसै अनुरूप विगतमा दुई पटकसम्म यो सम्मानले सदन विघटन भयो कसका कारणले विघटन भयो कहाँ लेखिएको छ कुन धारामा लेखिएको छ जवाब दिन सक्नुहुन्छ हो त्यही कुरा सर्वोच्च अदालतले करेक्सन गर्यो करे। दियो गल्ती भयो भनेर अनि साथीहरू मान्नीयज्यूहरू यहाँ आएर बोल्नुहुन्छ मैले त बहादुरी गरेँ मैले राम्रो गरेँ त्यसको निम्ति लाछा लाउनलाई पछि भनेको निर्वाचनबाट आएको सदनले त्यही कुरालाई फेरि चाहिँ सदर गर्नको निम्ति यो प्रतिनिधि सभा पछि निर्वाचनबाट आएको हो र यो त अब आगामी काम गर्नको निम्ति होला नि त्यस कारणले मान्य सदस्यलाई मैले धेरै कुरा भन्न चाहने यही कारणले परिस्थिति अलिकति फरक भयो यही कारणले परिस्थिति फरक भयो र पहिलो दल दोस्रो दल तेस्रो दल चौथो दल क्रमअनुसारका दललाई सहमतिमा लिएर जाउँ भन्ने अहिलेको जनमत हो हामी लोकतन्त्रप्रति विश्वास गर्छौँ भनेदेखि अहिलेको जनमतलाई हामीले कदर गर्नुपर्छ कुनै दलले बहुमत ल्याएको भए बहुमत दल चाहिँ सरकारमा हुन्थ्यो बहुमत ल्याउन नसकेकोहरू चाहिँ प्रतिपक्षमा हुन्थ्यो वा समर्थन गर्नेहरू बाहेकका प्रतिपक्षमा हुन्थे अहिलेको जनताको जनमत भनेको त मिलेर जाने भन्ने जनताको जनमत हो नि सबैले मिलेर जाने कहाँ कहाँ मिल्ने भन्दाखेरि सरकार गठन गर्नको निम्ति मिल्ने सहमति कायम गर्ने राष्ट्रपति उपराष्ट्रपति जस्तो सम्मानित पदमा दलभित्र तल झरालेर चाहिँ डिबेट नगरौँ यही प्रस्ताव गर्नुभएको होइन र सामान्य प्रधानमन्त्रीज्यूले यही प्रस्ताव गराएन हो राष्ट्रपति जस्तो देशको प्रमुख पद पत, उपराष्ट्रपति जस्तो देशको प्रमुख पद सहमतिमा गरौँ भन्दा यहाँ प्रधानमन्त्री भाग्नुभएको होइन एमालेका साथीहरू किन भाग्नुभएको हो तपाईँहरू आउनु पर्थ्यो सहमति गर्नलाई राम्रो हुन्थ्यो होला नि सहमतिको आधारमा राष्ट्रपति उपराष्ट्रपति हामीले चुन्न सक्नु पाएको भएदेखि देश चाहिँ हामी सबैले मिलेर अगाडि बढ्थ्यौँ होला नि त्यस कारणले मैले धेरै कुरा यहाँ राख्न चाहन्न परिस्थिति अलिकति फरक भएको हुँदाखेरि अहिले पनि सहमतिको आवश्यकता जनताको जनमत यही छ त जनताको जनमतका आधारमा सहमति खोज्ने कुरा गलत हुन्छ र हामी त्यही हिसाबले अहिले जो सम्माननीय प्रधानमन्त्रीले विश्वासको मतको कुरा गर्नुभएको छ विश्वासको मत हाम्रो दलको तर्फबाट उहाँलाई विश्वासको मत दिनको निम्ति उहाँहरूले समेत भनेका विगतका कुराहरूलाई सच्याएर यो देशमा तत्कालीन माओवादी र सात दलको बिचमा गरेको सहमतिमा नेकपा एमालेको हस्ताक्षर छैन र ती कुराहरू टुङ्गाउनु छैन अहिले सत्य निर्मण तथा मेलमिलाप आयोग बेपत्ता छानबिन आयोग टुङ्गाउनु पर्ने छैन अहिले ती कुरा टुङ्गाउनको निम्ति सहमतिको आवश्यकता छ देशको अर्थ प्रणालीको कुरा भर्खरै मान्यजीले राखेर जानुभयो ठिक छ कसले गर्दा कुन पालामा कसका पालामा कति त्रुटि कमजोरी भयो हामी समीक्षा गरौँला तर अहिले सजाउनु छ त्यसको निम्ति सहमतिको आवश्यकता छ त्यसको निम्ति सम्माननीय प्रधानमन्त्रीले सहमतिको कुरा गर्नुभएको कता कता केही मान्यजीहरूले अन्यथा नमान्नुहोला हामीले सुन्ने गरिएको छ नेपाली जनताले सत्तरी सत्तरी वर्षसम्म लडेर प्राप्त गरेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जसमा समावेशी समानुपाति पहुँच र प्रतिनिधित्व सहितको सुनिश्चितता वर्गीय जातीय क्षेत्रीय लिङ्गीय उत्पीडनको अन्त हुने गरी नेपाली विशेषताको राज्यको पुनर्संरचनाको हामीले परिकल्पना गरी यो प्रणाली हामीले ल्याएका छौँ यो प्रणाली नै कतै छ कि भनेर चर्चा चलाइरहनु भएको छ म यो सम्मानित सदनमा के भन्न चाहन्छु भनेदेखि त्यसको रक्षा गर्नुको कर निम्ति जनताले ल्याएको प्रणालीको रक्षा गर्नको निम्ति राष्ट्रिय सहमतिको आवश्यकता छ होला कति बेला चित्त नबुझ्ला जसले यो प्रणाली ल्याएको यो प्रणालीको जगमा उभिएर हामी बोलिरहेका छौँ हामीले कुरा गरिराखेका छौँ हामीले रक्षा स्वादन गरिराखेका छौँ अधिकार प्रयोग गरिराखेका छौँ अनि यही प्रणाली बेठिक छ भन्दै हामी हिँड्छौँ नेपाली उगान छ बगिसकेको खोला फर्किँदैन भने जस्तै अब नेपालमा हिजो विगतमा विरासतमा गइसकेको प्रणाली फर्किने कुनै सम्भावना छैन त्यसको निम्ति राष्ट्रिय सहमति चाहिएको छ चा। त्यसको निम्ति सम्माननीय प्रधानमन्त्रीले राष्ट्रिय सहमतिको कुरा गर्नुभएको छ सम्माननीय सभामुख महोदय हाम्रो संविधानमा हामीले समाजवाद उन्मुख प्रणाली भनेका छौँ कसले ल्याउने यो समाजवाद उन्मुख राज्य प्रणाली जे छ त्यसै हामी बस्ने बनाए त होइन यो परिस्थितिबाट अन्तर्राष्ट्रिय सम्बन्ध सुधार गरेर देशको कतिपय सुशासनसित सम्बन्धित कुराहरूलाई अगाडि बढाएर देशमा सहमति कायम गरेर अब यो बिन्दुबाट यो प्रणालीको रक्षा गर्दै आवश्यक पऱ्यो भने त्रुटिहरू छन् भने कमजोरीहरू छन् भनेदेखि सच्याएर यो प्रणालीलाई हामीले समाजवाद उन्मुख प्रणाली हुँदै अगाडि बढ्ने भने होइन त्यसको निम्ति हामीलाई केही कानुन चाहिएको छ त्यसको निम्ति हामीलाई प्रदेशलाई स्थानीय तहलाई अझै पनि कतिपय नपुगेका अधिकारहरू कानुन बनाएर हामीले अगाडि बढाउनु पर्नेछ प्रहरी सम्बन्धी कानुन बनाउनु पर्नेछ सुरक्षा सम्बन्धी कानुन बनाउनु पर्नेछ सङ्घीय निजामती सम्बन्धी कानुन बनाउनु पर्नेछ सङ्घीय शिक्षा ऐन सम्बन्धी कानुन बनाउनु पर्नेछ यी कतिपय कानुनहरूलाई हामीले पूर्णता दिँदै यो प्रणालीको जगमा हामी समाजवाद उन्मुख राज्य प्रणालीमा जानको निम्ति सहमतिको आवश्यकता छ सहमतिको आवश्यकता त्यहाँनिर छ त्यसको निम्ति प्रधानमन्त्रीले राष्ट्रिय सहमतिको कुरा गर्नुभएको हो का हाम्रो माननीय सदस्यहरू यहाँ बोलेर जानुभएको छ सम्मान छ तपाईँलाई यो चाहिँदैन एक्लै हिँडेर हुन्छ दायाँ पनि छ बायाँ पनि छ अर्कालाई पनि हिर्काएको छ उता पनि गराएछ यसरी देश चल्छ हो त्यही कुरा गरेको हुँदाखेरि गठबन्धन फरक ठाउँमा पुगे हो तपाईँहरू त्यो गर्न छोड्नुहोस् हामी सहमतिको कुरा गर्छौँ भएका बालवाला जुन शक्ति छन् तिनीहरूसित सहमति गर्ने हो भएकालाई ठोक्दै हिँड्ने लखड्दै हिँड्ने अनि सहमति हुन्छ क्याबिनेटबाट हट्नुहोस् भनेर कतिखेर भन्नुभयो प्रधानमन्त्रीले तपाईँहरू छोडेर भाग्ने अनि त्यसपछि गएर ठुला कुरा गर्ने हो त्यस कारणले यी यावत देशका चाहिँ कतिपय समस्याहरूलाई हल गर्नुको निम्ति सङ्क्रमणकालीन न्याय टुङ्गाउनुको निम्ति देशका यी यावत समस्याहरूलाई अगाडि बढाउनुको निम्ति देशमा राष्ट्रिय सहमतिको आवश्यकता छ यही हो जनमत अहिले जनताले दिएको जनमत यो जनमतलाई आत्मसात गर्नु हामी सबैको साझा कर्तव्य हो त्यो कर्तव्य पालना गर्नुको निम्ति प्रधानमन्त्रीले सुरुदेखि नै राष्ट्रिय सहमतिको कुरा गर्नुभयो दिगो शान्तिको कुरा गर्नुभयो विकास समृद्धिका कतिपय कुराहरू यसरी जाउँ यहाँ समस्या छ भनेर राखिरहनु भएको छ त्यसमा खोजौँ सहमति त्यसमा चाहिँ सबै मिलेर अगाडि बढ्ने प्रयत्न गरियो भनेदेखि हामीले ल्याएको यो प्रणालीको पनि रक्षा हुन्छ र हामी अगाडि बढ्न पनि सक्छौँ त्यस कारणले मैले धेरै लामो कुरा यहाँ राख्नुभन्दा पनि सम्माननीय सभामुख महोदय यी कतिपय कुराहरूलाई अगाडि बढाउनको निम्ति फेरि पनि यो देशमा सहमतिको आवश्यकता छ फेरि पनि यो देशमा सोपान क्रममा जनताले दिएको जनमतलाई जोगाएर पाँच वर्षसम्म पुर्याउनुको निम्ति जनताले पाँच वर्षमा आवेद्धिक चरणमा जुन दिन प्रधानमन्त्रीलाई सनक छुट्यो त्यो दिन तपाईँले संसद विघटन गर्नुहोस् भनेर जनताले जनमत दिएको दिनुभएको होइन हाम्रो संविधानमा काहीँ लेखिएको छैन र राष्ट्रिय सहमतिको कुरा पाँच वर्षसम्म यो संसद सकुशल सञ्चालन गरेर देशका यावत समस्याहरूलाई हामी सहमतिका आधारमा अगाडि बढाउँ भनेर सम्माननीय प्रधानमन्त्रीले हामी सबैले राष्ट्रिय सहमतिको कुरा गरेका हौँ म विशेष अनुरोध गर्न चाहन्छु नेकपा एमाले जस्तो जिम्मेवार पार्टी जिम्मेवार पार्टीले राष्ट्रिय सहमतिको कुराबाट भागेर आरोप प्रत्यारोपको चाहिँ सागरमा प्रवेश गर्ने होइन राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्यजीहरूलाई पनि अनुरोध छ उहाँहरू पनि भागेर तलमाथि गर्ने होइन यी यावत समस्याहरू हल गर्नुको निम्ति हामी अगाडि बढौँ यही कुरा राख्दै फेरि पनि हाम्रो दलको तर्फबाट सामान्य प्रधानमन्त्रीले मागेको विश्वासको मतलाई पूर्ण समर्थन दिँदै दे। अरू दलले पनि यो समयमा समय, समय नगुजारिकन समर्थन गरिदिनु हुनको निम्ति विशेष अनुरोध गर्दै म यहाँबाट बिदा हुन चाहन्छु धन्यवाद नमस्ते